वेलकम गाइज। यूट्यूब को हरेक चीज को बारे में मैले जानकारी दिँदै आएको छु। यूट्यूब सेटिङ को बारेमा या अन्य कुनै सेटिङहरु र कुनै एडिटिङहरु र कुनै एप्सहरुको बारेमा जानकारी दिनु पर्यो भने मैले तपाईहरुलाई त्यसको बारेमा सम्पूर्ण जानकारी दिइसकेको छु। त्यसै जानकारीको क्रममा मैले आज लिएर आएको छु भिडियो। तपाईहरुलाई धेरै मन पर्न सक्छ। तपाईलाई काम लाग्ने भिडियो मैले आज लिएर आएको छु। त्यो इन्ट्रो तपाईको च्यानललाई इन्ट्रेस्टिङ र इफेक्टिभ बनाउनको लागि इन्ट्रोको प्रयोग गरिन्छ। हरेक यूट्यूब भिडियोमा युट्युबर्सहरुले इन्ट्रोको प्रयोग गर्ने गरिन्छ। जस्तै मेरो इन्ट्रो यहाँ मैले नयाँ इन्ट्रो आफ्नो लागि बनाएको छु। त्यो इन्ट्रो यहाँ पछाडी देख्न सक्नुहुन्छ। यस्तै इन्ट्रो बनाउने तरिका मैले तपाईहरुलाई सिकाउने छु एउटा एप्सबाट, जुन एप्सको नाम हो काइनमास्टर। काइनमास्टरको बारेमा तपाईहरुलाई के थाहा छैन या केही जान्न चाहनुहुन्छ भने तपाई प्लिज यो माथि आई बटनमा क्लिक गरेर पनि काइनमास्टरबाट भिडियो एडिटिङ कसरी गर्ने भन्ने कुरा तपाईहरुले जान्न सक्नुहुनेछ मेरो यस भिडियोमा। त आओ अगाडि बढौं कार्यक्रमलाई। र आजको कार्यक्रम रहेको छ भिडियोमा यूट्यूब भिडियोमा इन्ट्रो कसरी एडिट गर्ने अथवा इन्ट्रो काइनमास्टरबाट इन्ट्रो कसरी बनाउने भन्ने कुराको बारेमा आज मैले डिटेल जानकारी तपाईहरुलाई लिएर आएको छु। भिडियो अन्तिमसम्म पुरा हेरिदिनु होला र तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, सब्स्क्राइब र शेयर गर्न नबिर्सिनु होला। किनकि म तपाईको नेपाली दाजुभाइ एउटा नयाँ च्यानल खोलेर लिएर आएको छु र यसलाई प्लिज तपाईहरुले सक्दोभन्दा सक्दो शेयर गरेर मलाई मोटिभेट गर्नुहोस्। म यस्तै किसिमका थुप्रै भिडियोहरु तपाईहरु सामु लिएर आउने नै छु। आउनुहोस् भिडियोलाई अगाडि बढाउँ। हाउ टु मेक इन्ट्रो अन काइनमास्टर। मोबाइल स्क्रिनमा जाउँ। मोबाइल स्क्रिनमा गइसकेपछि हामीले युट्युबमा ट्याप गर्नुपर्ने हुन्छ। हामी युट्युबमा जानुपर्ने हुन्छ र म यहाँ युट्युबमा गइसकेको छु तपाईहरुको सामु। अब यहाँ सर्च बारमा सर्च गर्नुहोस् इन्ट्रो विदाउट टेक्स्ट। इन्ट्रो विथ टेक्स्ट पनि हुन्छ र इन्ट्रो विदाउट टेक्स्ट पनि हुन्छ। इन्ट्रो विदाउट टेक्स्ट नै गर्नु होला किनकि टेक्स्ट हामीले पछि भर्नुपर्ने हुन्छ आफ्नो लोगो अनुसार। त्यसैले यसलाई सर्च गर्नुहोस् र यहाँ थुप्रै भिडियोहरु आउनेछन् र ती भिडियोमध्ये एउटा कुनै भिडियो सिलेक्ट गर्नु होला र त्यसलाई डाउनलोड गर्नुहोस्। भिडमेटबाट डाउनलोड गर्नुहोस् या ट्युबमेटबाट। मैले चाहिँ ट्युबमेटबाट डाउनलोड गरेँ। भिडमेटमा अहिले प्रब्लम आइरहेको छ त्यसैले। र डाउनलोड गरिसकेपछि 1080मा डाउनलोड गर्नु होला। सबभन्दा हाई क्वालिटी कुन छ त्यसैमा डाउनलोड गर्नु होला है त। मैले यहाँ 1080मा डाउनलोड गरिसकेँ र मेरो डाउनलोड प्रोसेस हुँदैछ। र प्रोसेस भइसकेपछि हामी फेरि डेस्कटपमा आउँ र हामी काइनमास्टरमा जानुपर्ने हुन्छ अब एडिटिङ गर्नको लागि। र प्लस आइकनमा क्लिक गरी इम्प्टी प्रोजेक्टमा क्लिक गर्नु होला। यस्तो इन्टरफेस देखिन्छ। त्यसपछि माथि मिडियामा क्लिक गरेर तपाईको अघिको डाउनलोड गरेको फाइल कहाँ छ त्यो फाइललाई सिलेक्ट गरेर यहाँ ल्याउनु पर्ने हुन्छ। र मैले यहाँ फाइल भेटिसकेको छु। अघि भर्खरै हामीले डाउनलोड गरेको फाइल र त्यो मैले यहाँ ल्याइसकेँ। त्यो फाइल छ 3 मिनेट 16 सेकेन्डको। यसमा टप 10 इन्ट्रोहरू छन्। ती टप 10 इन्ट्रोमध्ये मलाई यो 5 नम्बरको इन्ट्रो चाहिँ एकदम मन परेको छ। यसैबाट चाहिँ मैले आफ्नो इन्ट्रो बनाउने छु र त्यहाँ ठ्याक्क प्ले गरेर रोक्नु होला। 5 नम्बरको इन्ट्रो सुरु हुने बेला रोक्नु होला र त्यहाँ क्लिक गरेर चाहिँ अगाडिको भाग काट्दिनु होला। त्यस्तै फेरि यो सकिन्छ यो इन्ट्रो। यो सकिन साथ तपाईले यसलाई पज गर्नुपर्ने हुन्छ भिडियोलाई। र मैले यहाँ पज गरेँ र कैँचीको आइकनमा क्लिक गरेर त्यसको पछाडिको भागलाई ट्रिम गरेँ मैले। अब मेरो सामु रह्यो खाली त्यो भिडियोको चाहिँ मलाई चाहिने जुन इन्ट्रोको भिडियो छ 5 नम्बरको त्यो मात्रै मैले यहाँ सेट गरेँ। त्यसको अगाडिको र पछाडिको दुईटै भाग मैले काटिसकेँ। अब यति मलाई यो 12-13 सेकेन्डको यो क्लिप चाहियो। यो क्लिपमाथि मैले अब आर्टहरू गरेर टेक्स्टहरू गरेर फेडहरू दिएर नै मैले यसमा चाहिँ आफ्नो एउटा इन्ट्रो तयार पार्छु। जुन मैले भिडियोको बिचमा या भिडियोको सुरुमा मैले जहिले पनि हालेर भिडियोलाई चाहिँ अपलोड गर्ने गर्दछु। जसको कारणले गर्दा भिडियो तपाईको एकदम लुक्स राम्रो देखिने गर्दछ, स्ट्यान्डर्ड प्रोफेसनल देखिने गर्दछ। त्यस्तै मैले यो अब इन्ट्रोमा 2-4 सेकेन्ड अगाडि बढिसकेपछि इन्ट्रोमा मैले आफ्नो लोगोको टेक्स्टहरू राख्ने गर्दछु। जस्तै मेरो लोगोको नाम हो 4D टेक। 4D टेकमा मैले पहिला 4 टाइप गरेँ। 4 टाइप गरेर यहाँ ड्र्याग गरेर ल्याएर आइसकेपछि मैले यसमा फन्ट सिलेक्ट गर्छु। फन्ट सिलेक्ट गर्दा अब तपाईलाई कस्तो खालको फन्ट मनपर्छ त्यस्तै तपाईले सिलेक्ट गर्नु। मलाई अब अर्को फन्ट मन पर्यो, यो अहिलेको मन परेन। त्यसैले मैले यहाँ इटालिक रोबोटको इटालिक भन्ने चाहिँ फन्ट मन परेको छ र म यसलाई अब यहाँ ल्याइसकेँ र यसलाई अलिकति ठुलो गराउँछु र लेफ्टपट्टि साइडमा यसलाई राख्छु। सेन्टरमा राख्नु होला साथी। स्टाइलिसको लागि जता राख्दा पनि भयो, तर म यहाँ सेन्टरमै राखेर देखाउँछु। त्यसपछि यसको इन एनिमेसन र आउट एनिमेसन हुन्छ। इन एनिमेसनमा चाहिँ मैले क्लिक गरेँ र यसलाई मैले कलर चुज गर्छु। येल्लो कलर चुज गर्छु म। तपाईँ आफ्नो तरिकाले जस्तो कलर राख्न मन लाग्छ राख्नु होला। येल्लो कलर चुज गरिसकेपछि मैले यसमा चाहिँ इन एनिमेसन सिलेक्ट गर्नुपर्ने हुन्छ। इन एनिमेसनमा मैले चाहिँ यहाँ एउटा कुनै एउटा स्टाइल सिलेक्ट गरेँ। स्ट्याम्पमा सिलेक्ट गरेँ र यसलाई
यहाँ राखेँ यसको स्पिड घटाउनु बढाउनु मिल्छ तलबाट चाहिँ र फेरि प्ले गरेर रिभ्यू हेरौँ यो भइसकेको छ तर मेरो यो अलिकति लामो भइसक्यो यसलाई मैले थोरै छोट्याउँछु किनकि यो सम्पूर्ण 12-13 सेकेन्डको इन्ट्रोको क्लिपभित्र नै मैले सबै टेक्स्टहरू हालेर डिजाइन गरिसक्नु पर्ने हुन्छ त्यस कारणले यसलाई घटाउँ र यसमा मैले अब आउट एनिमेसन जस्तो यो अक्षर प्ले भएर सिद्धिने बेलाको एनिमेसनलाई आउट एनिमेसन भन्छ र सुरु हुने बेलाको एनिमेसनलाई इन एनिमेसन भनिन्छ यस्तै आउट एनिमेसन पनि मैले सिलेक्ट गरेँ तपाईँ कहाँ त्यहाँ थुप्रै 12-15 वटा आइटम हुनसक्थ्यो त्यसमध्ये जुन मन पर्यो त्यही सिलेक्ट गर्नु मैले यहाँ चाहिँ राइटतिर स्वाइप गरेर खेल्छु मैले यहाँ आउट र इन एनिमेसन सिलेक्ट गरिसकेँ त्यसपछि अब दोस्रो टेक्स्ट रह्यो डी 4D को डी अब डी को पनि फन्ट म त्यही सिलेक्ट गर्छु जुन मैले अघि 4 मा गरेको थिएँ अब त्यसलाई ठुलो ड्र्याग गरेर चाहिँ 4 कै साइजमा मैले यसलाई चाहिँ बराबर बनाउने कोसिस गर्दैछु र यहाँ मेरो बराबर भइसकेको छ अब मैले राइटपट्टि साइडमा यसलाई लगेर राखिदिन्छु र यसमा मैले अब कलर अथवा इन एनिमेसन सिलेक्ट गर्नुपर्ने हुन्छ यसलाई मैले थोरै लम्बाइ घटाएँ र कलर मैले येलो नै राख्छु यति गरिसकेपछि अब एकचोटि यसलाई इन एनिमेसनमा लैजाउँ इन एनिमेसनमा तपाईँले जुन अघि सिलेक्ट गर्नुभएको थियो 4 मा त्यस्तै स्ट्याम्प रबर स्ट्याम्पमै नै मैले सिलेक्ट गरेँ यसलाई पनि सेम तरिकाले यो पनि 4 जस्तै डी पनि सेम तरिकाले इन एनिमेसन हुन्छ र आउट एनिमेसनमा चाहिँ मैले यसलाई चाहिँ स्लाइड लेफ्ट गर्नु पर्यो अघिकोमा स्लाइड राइट गरेर अगाडि बढ्यो भने यसमा स्लाइड लेफ्ट गरेर त्यो पनि अगाडि बढ्यो दुईटा मिट हुन्छ एक आपसमा र हेर्नुहोस् यसरी मिट हुन्छ तर यो मिट बराबर नभएको हुनाले यसलाई बराबर गराउनलाई मैले ड्र्याग गर्नुपर्ने हुन्छ 4 लाई र डी लाई बराबर पछाडिको भागमा एकदम बराबर मिलाएर राख्नु होला जुन पालो पालो सुरु हुन्छ तर एकैचोटि खत्म हुन्छ तर यो अलिकति फास्ट भइसकेको छ यसलाई तपाईहरुले आफ्नो तरिकाले कति बेरसम्म चाहिँ यसलाई प्ले गर्ने भनेर चाहिँ तपाईले आफैले चाहिँ टाइम सेट गरेर हुन्छ कि र ड्र्याग गरेर हुन्छ तपाईले यसलाई मिलाउनुस् मैले अलिकति लम्ब्याए यसलाई र फेरि प्ले गरेर रिभ्यू हेरौँ ठीक छ त्यसपछि हामी दोस्रो स्टेपमा अथवा तेस्रो स्टेपमा जाँदैछौँ त्यसमा फेरि टेक्स्टै पर्छ मेरो 4D त भयो अब टेक लेख्नु पर्ने हुन्छ अब यहाँ म टेक भनेर चाहिँ टेक्स्ट लेख्छु टेक्स्टमा जाउँ टेक्स्टमा गइसकेपछि TECHZ मैले क्यापिटल लेटरमै लेख्ने गर्छु सबै TECHZ टेक्स्ट भयो अब यति भइसकेपछि यसलाई ठुलो लार्ज गरौँ लार्ज गरिसकेपछि यसमा चाहिँ अब तपाईको फन्ट या कलर मैले यहाँ फन्ट सिलेक्ट गर्छु र फन्ट यहाँ छ मलाई मनपर्ने यो मैले सिलेक्ट गरिसकेँ र सिलेक्ट गरिसकेपछि यसको कलर पनि चेन्ज गरौँ ग्रीन कलर हालिदिउँ तपाईको आफ्नो इच्छाले जस्तो कलर राख्नु मन लाग्छ राख्नु होला मैले यहाँ चाहिँ ग्रीनमा राखेँ सुरुको लेटरलाई मैले येलोमा राखेँ भने दोस्रोलाई चाहिँ अथवा तेस्रोलाई भनौँ यसलाई मैले ग्रीनमा राखेँ र इन एनिमेसन सिलेक्ट गरौँ इन एनिमेसनमा मैले स्पिन क्लकवाइज भने यसलाई चाहिँ घडीको रोटेसनमा चाहिँ यसलाई स्पिन गराउने मैले गरेँ र यहाँ प्ले गरेर हेरौँ यहाँ मेरो टेक भन्ने अक्षर चाहिँ स्पिन भएर अगाडि आएको छ त्यसपछि यसलाई एडजस्ट गर्दै जाउँ र त्यसपछि आएर चाहिँ यसलाई फेरि रिप्ले गरेर हेरौँ र यो घुमेर आइसकेको छ अब यो आगो पछाडिपट्टि फायर जुन राइटपट्टि साइडमा चाहिँ फ्लो भएको छ त्यस्तै गरेर यसको एनिमेसन इन एनिमेसन पनि मैले राइटतिरै फ्लो भएको बनाउँछु जस्तै यहाँ हेर्न सक्नुहुन्छ स्लाइड राइट भन्ने अप्सन छ स्लाइड राइटमा क्लिक गरेपछि यो राइटतिर फ्लो हुन्छ अब रिप्ले गरेर हेरौँ टेक आयो र त्यसपछि स्लाइड राइटतिर गयो तर अलिकति आगोभन्दा थोरै ढिलो गयो त्यस कारणले यसलाई अलिकति स्पिड बढाउनु पर्ने हुन्छ यहाँ स्पिड बढाउने तलपट्टि अप्सन दिएको छ र यसलाई ढिलो भयो फेरि पनि अझ ट्राई गर्नुहोस् यसलाई थोरै घटाइदिनुहोस् यसको लेन्थलाई घटाइदिनुहोस् ल लगभग हाम्रो भइसकेको छ अझै यसलाई मिलाउनु पर्ने हुन्छ आगोभन्दा अलिकति स्लो भइसकेको छ यो फ्लोमा यसको स्पिडलाई अझै फास्ट गरिदिउँ र प्ले गरेर हेरौँ यो लगभग भइसकेको छ यसलाई 0.5 मा राख्दाखेरि यसको स्पिड सायद मिल्छ होला र मैले यसलाई 0.5 मा राखेर प्ले गरेर हेरौँ फेरि सुरुदेखि नै ठीक छ यति भइसकेपछि लगभग हाम्रो 95% जति काम लगभग क्लियर भइसकेको छ र अब अर्को टेक्स्ट पनि छ मेरो जुनमा चाहिँ मैले यसको बारेमा लोगोको बारेमा डिटेल्स हल्का रूपमा दिएको छु जसलाई भन्छ फ्याक्ट्स एन्ड टेक्नोलोजी मेरो टेक्नोलोजी च्यानलमा साइन्स एन्ड टेक्नोलोजी च्यानलमा मैले फ्याक्ट र टेक्नोलोजीलाई पनि समावेश गरेको हुनाले मैले फ्याक्ट्स एन्ड टेक्नोलोजी भनेर यहाँ राखेँ यसलाई सेन्टरमै राख्नु होला र तल राख्दा नि हुन्छ माथि राख्दा नि हुन्छ दायाँ बायाँ जता राख्दा नि हुन्छ म सेन्टरमा राख्छु है त सेन्टरमा राखिसकेर यसको फन्ट फेरि सिलेक्ट गर्नुपर्ने हुन्छ यदि होइन त्यही पहिलाकै फन्ट डिफल्ट फन्ट नै ठिक छ भने त्यही गर्नु होला र मैले यहाँ फन्ट सिलेक्ट गरिसकेँ यस्तो प्रकारको फन्ट देखिएछ यो पनि नराम्रो छैन राम्रो छ
र यसलाई मैले इन एनिमेसनमा लगाउँदा फेरि स्केल अपमा लगाइदिए। स्केल अप भनेपछि सानोबाट ठुलो हुँदै अगाडि जुम हुँदै आउँछ। जस्तै हेर्नुहोस् यहाँ अगाडि जुम भएर आयो, तर अलिकति फास्ट आयो, त्यस कारण मैले अलिकति स्लो गराउँछु। स्लो गराएँ, फेरि एकचोटि प्ले गरेर हेरौँ। ठिक छ। र यति भइसकेपछि यसको लम्बाइ अलिकति घटाउनु पऱ्यो, किनकि यसभन्दा पछाडि मलाई लोगो पनि राख्नु छ, ठाउँ अब छैन धेरै नै। त्यस कारणले 12 सेकेन्डको यो क्लिप नै मैले सबै कुरा गरेर भ्याउनु पर्ने हुन्छ। र यति भइसकेपछि मेरो लगभग ओके भइसकेको छ। ओके भइसकेपछि यसको ओभरअल एनिमेसनमा चाहिँ मैले फ्लोटिङ राखिदिएँ। फ्लोटिङ राख्दा कस्तो हुन्छ एकचोटि विचार गरौँ। र यो फ्लोटिङ भइसकेको छ। फ्लोटिङ पनि नट ब्याड। अब यसको चाहिँ मैले आउट एनिमेसन, तीनटै एनिमेसन यसमा म प्रयोग गर्न थालेछु। आउट एनिमेसनमा मैले यसलाई चाहिँ वाइप डाउन अथवा वाइप डाउन राख्दा पनि नट ब्याड। र यसलाई मैले अर्कै एनिमेसनमा राखिदिएँ आउट एनिमेसनलाई, यो पनि नट ब्याड। र अगाडि बढौँ अब मेरो लोगोतिर। लोगो मैले पहिले बनाइसकेको छु, तपाईँहरूले नै पहिले लोगो बनाउनु पर्ने हुन्छ, तब मात्र हामीले यहाँ यो इन्ट्रो बनाउन सक्छौँ। र लोगो मैले बनाइसकेँ, लोगो बनाएर यहाँ राखिसकेको छु, र मैले त्यसलाई ग्यालेरीमा गएर यहाँ काइनमास्टरमा ल्याइसकेँ। र यसलाई म अब इन एनिमेसन गर्छु। इन एनिमेसनमा क्लिक गरिसकेपछि हामीले एउटा कुनै एनिमेसन चुज गरौँ। जस्तै स्पिन क्लकवाइज फेरि मैले सिलेक्ट गरेँ र प्ले गरेर हेरौँ। यो स्पिन भएर अगाडि देखा परेको छ लोगो। त्यसपछि यसमा फेरि सिलेक्ट गरौँ लोगोमै, र सिलेक्ट गरिसकेपछि यसलाई फेरि अगाडि प्ले गरेर एकचोटि फेरि चेक गरौँ। यो ठिक छ। र अब यसलाई सिलेक्ट गरेर हामीले ओभरअल एनिमेसनमा जाउँ। ओभरअल एनिमेसनमा यसलाई फ्लोटिङमा राख्नु पर्ला सायद। स्क्वाटिङमै राखिदिउँ ल, स्क्वाटिङमै राखिदिउँ। स्क्वाटिङमा राखिसकेपछि पनि यो फ्लोट जस्तै गर्दछ। र यति भइसकेपछि यसको अब आउट एनिमेसन पनि राखिदिउँ। यसमा फेड राखिदिँदा ठिक होला। बिस्तारै डिम हुँदै जान्छ र एन्ड हुन्छ। फेडै सिलेक्ट गरिदिउँ र एकचोटि फेरि प्ले गरेर हेरौँ। एकदम ठिक भइसकेको छ हाम्रो लोगो। र त्यसपछि हाम्रो इन्ट्रो पुरै लगभग 99% कम्प्लिट भइसकेको छ। एकचोटि प्ले गरेर हेर्दैछौँ हामी, एकदम राम्रो। सबै थोक राम्रो भइसकेपछि हामीले यसलाई सेभ गरेर ग्यालेरीमा राख्नुपर्ने हुन्छ, ताकि हामीले भिडियोहरू बनाउँदा त्यसमा इन्ट्रोहरू एड गर्नुपर्ने हुन्छ। कतिपयले त इन्ट्रो एड गर्दैन आफ्नो भिडियोमा, तर म गर्छु। म ब्याकग्राउन्ड म्युजिक पनि प्ले गर्छु ताकि अझै इफेक्टिभ होस्। त्यसपछि हामीले यहाँ सेयरमा क्लिक गरेर सेभ भिडियो टु ग्यालेरीमा क्लिक गर्नुपर्ने हुन्छ, तब मात्र हाम्रो सेभ हुन्छ। यहाँ क्वालिटी दिएको छ, सबभन्दा हाई क्वालिटीमै सेभ गर्नु होला। मेरोमा QHD भनेर दिएको छ, म यो QHDमा फुल HD भन्दा नि माथिको QHDमा मैले क्लिक गरेँ। र यहाँ एक्सपोर्टिङ प्रोजेक्ट हुँदैछ र मेरो कम्प्लिट भइसक्यो। र अब ओकेमा सिलेक्ट गर्नु होला साथी हो। ओकेमा क्लिक गरिसकेपछि मात्र यो पुरा रूपले सेभ हुनेछ। र यहाँ एक्सपोर्टेड भनेको छ, मेरो कम्प्लिट भइसक्यो सेभ। यति भइसकेपछि तपाईँ ब्याक जानुहोस्। ब्याक भइसकेपछि तपाईँको प्रोजेक्ट कम्प्लिट भइसकेको छ। त्यसलाई तपाईँ एकचोटि रिभ्यू गर्न चाहनुहुन्छ भने पनि तपाईँको ग्यालेरीमा गएर त्यो फाइललाई चाहिँ क्लिक गरेर प्ले गरेर हेर्न सक्नुहुन्छ कस्तो बन्यो मेरो इन्ट्रो भनेर। र यहाँ म प्ले गरेर आफ्नै इन्ट्रो देखाउँदैछु। मैले यहाँ ब्याकग्राउन्ड म्युजिक चाहिँ पुरै डाउन गरेको छु, किनकि बाहिरी नोइजहरू बढी आएको भने मैले ब्याकग्राउन्ड म्युजिकलाई चाहिँ पुरै नोइज गरेँ, क्लियर अफ गरेको छु। अब हाम्रो यो प्रोजेक्ट तयार भइसकेको छ। र तपाईँहरू पनि यस भिडियोबाट केही ज्ञान आर्जन गरिसक्नु भएको छ भने प्लिज मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। आगामी दिनहरूमा पनि म यस्तै भिडियोहरू लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते।